কারো নামে লগে সরা ফাওয়াজেরে সেলা চাষুস আমি আরো আফে মাদে নাইরে রা আর কাগো দুকা সুকা ইয়েনু বারনে যে আমরো ধর্মা গো মূল গুড়া হো আউনুলে দুখা বাই গস আর কালে বোধে ইয় দোষ অনুসার সবে সুখা চায় গো দুখা তো কসলে বোধে চায় নাই না ইয়লে গার্দা আমিলে সবে গো দুখা বুঝনু পারসা সবেগো দুঃখালে যদি সাদ হেড়ু পড়ছ সবেগো দুঃখালে যদি সাদ আমি সহযোগ গানু পড়ছ ইয় গানু সাগে বনে সবনে ধর্ম বনে ও আফেলে বনে ইলে মাঝি দুঃখ পৌনে ড্রামা আমি আর্গালে साधी गानो सगे सगे बने पछि आउनु दुखा पाउने टाइममा यसले के न के हामीले साथ गर्नु सक्छ यसले गर्दा सबैले यो भुल्नुपर्छ के छ भने हामी हातमा पगरु भयो धन सम्पत्ति पैसा रुपियाँ धनी भयो नाम ठुलो भएपछि अर्काको दुःख उसले खेल गरेर हेम नि यसले गर्दा हामी संसारमा देशहरू जागरण गर्ने आउनु गाउँमा पनि नाम मिल्ने सबै यहाँबाट हुने हो यसले गर्दा सबैले हामीले जति सक्दो नसके हामी के गर्ने सके पनि जति सक्दो गर्नुपर्छ पहिले टिबेटमा अब अन्य नेता पनि हो धनी पनि सबै धनी एउटा यसले छोरा एउटा मात्रै छोरा चाहिँ म भनेर अब जान जाँदा पनि ठुलोको मान्छे भनेर यो छोराले एकदम माथि उचाल्ने रहेछ यसले पनि बसिने ठाउँ खाने ठाउँ हिँड्ने ठाउँ मा सबैले यो गरेर दुःख चाहिँ यसले देखेको छैन यसले गर्दा मान्छेको दुःखले नहेर्ने मान्छेले धेरै हेला गर्ने मान्छेले दुःख दिने भयो एक दिन यसैको साथमा काम गर्ने केटा एउटा रहेछ यसले चाहिँ यो त धेरै नै यो धनीको छोरा भएर धेरै फुर्ति गर्छ धेरै मान्छेले दुःख दिन्छ यो राम्रो हुनुले के गर्नुपर्छ भनेर यो टाइममा हाम्रो इन्डियाबाट जादुवाला एउटा आइरहेछ यसले सोधेर जादुवालाले धनीको छोरा चाहिँ
ले दुखा दे देखा उन्होंने साक्षात बने रहा सोते रहा सा यो ले साक्षात साक्षात बने रहा यहाँ मरो यो दाने को सोरा ले आमी बोली ये जादू वाला ये नो जाने बने अब जादू वाला आये रहा सा जादू आये बस इधर के देखो ने रहता यो थोड़ा था अच्छा मिल रहा है रहता यो जेमा थोड़ा ले दुखा बने कसो जब मने दुखा देखो ने साक्षात बने रहता साक्षात बने यहाँ पर वो एक दिन में जादू वाला ले उठलो बारामा पानी बोरेर यहाँबाट एउटा बाँसी बिचमा राखेर यसले चाहिँ बनाउ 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 गरेर रहेछ यहाँबाट त धनीको छोरा चाहिँ पुल जसो देखेर पुलको बिचमा पुगेर रहेछ यहाँबाट त हावाले पुल यसै हालेर पछित तल खोलामा झरेछ खोलामा झरेपछि त कहिले टाउको कहिले खुट्टा ढुङ्गामा ठोकेर सबै घिउ भएर छ यहाँबाट त यसै गरेर एउटा रुखलाई समाउनु सकेरछ यहाँबाट त नाव बाटो मुख बाटो सबै बाटो पानी आएर घाउ भएर धेरै दुःख झारो भएर मर्नु थाले रहेछ यहाँबाट चाहिँ कहाँ जाने कहाँ जाने अब यसरी हेर्दा त यो माथि एउटा धुवा देखे रहेछ धुवा देख्ने ठाउँमा त मान्छे हुन्छ होला खाना पाउँछ भनेर गाइरहेछ यहाँ चाहिँ गाईको घोर रहेछ बुढा बुढी दुइटा यो गाई हेरेर बसिरहेछ म त यसै दुःख भयो खाना दिनु भनेर यसले खाना दिएरछ लुगाहरू पनि सबै ढुङ्गो ढुङ्गाले च्यातेर सबै पोल भएरछ यिनीहरूले एउटा लुगा पनि दियो दुई दिन जति राखेर रहेछ यहाँबाट चाहिँ तिमी चाहिँ यहाँ किन आएको कसो हो भन्दा म त नेता धनीको छोरा हो यसै गरेर पुलबाट खसेर दुःख भएर भए हो भन्दा यसै भए त अब मेरो घर समाउनु मेरो छोरी पनि धेरै परेको हो राम्रो छ यो सँगै बिहे गर्नु भनेर यसले बिहे गरेर रहेछ बिहे गरिसकेपछि छोरा पायो छोरी पायो राम्रो भए रहेछ यहाँ मनो माध्यमहरू पहिरो आएर बा आमा बुढी छोरा छोरी घर सबै पहिरोले खोलामा गएरछ पछि त फेरि यो आफै पनि बाहिरबाट खोलामा पुग्यो यहाँबाट फेरि दुःख पाइरहेछ यहाँबाट त जादुवालाले दमरो परङ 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 गर्दा त हाजीको बसेको ठाउँमै पुगेरछ यो त जादु जादुवाला हो नि सपा जसो त यहाँबाट चाहिँ यसले थाहा पायो औ दुःख पनि चाहिँ यसै रहेछ भनेर यहाँबाट चाहिँ धर्म पनि मनमा आयो मान्छेको दुःख पनि मनमा आयो औ म धनी गरेर म आफै मात्रै गर्नु चाहिँ नहुने रहेछ सबैले फाइदा हुनु गर्ने पर्छ भनेर यहाँबाट चाहिँ यसले धन सम्बन्धी सबै समाजको काममा सबैले फाइदा हुनेको गरेर सबैले यसले फेरि मन पनि ठुलो गर्ने आफै पनि नाम पनि राम्रो हुने धर्म पनि राम्रो हुने आफैले पनि राम्रो हुने
अर्काले पनि राम्रो हुने ए यसै भएको हो कथाहरू छ। यसले गर्दा हामीहरू सधैँ धनी म सधैँ धनी हुन्छ भने मनमा रहनु हुने हुँदैन। म कहिले पनि बिरामी नहुने सधैँ यसै हुन्छ भनेर मनमा रहनु हुँदैन। अब हामी कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, यसले गर्दा सबैको दुःख बुझेर सबैले फाइदा हुनेको काम चाहिँ हामीले गर्नु सके पनि आफैले पनि धर्म धेरै फल पाउँछ, अर्काले पनि फाइदा हुन्छ, आफ्नो नाम पनि हुन्छ, आफ्नो धन सम्पत्ति खेरो पनि जान्दैन, यो पनि राम्रो ठाउँमा हुन्छ। आफै पनि जति गरेर यो पनि बढी छ भने कन्जुस गरेर नबसेर सबैले फाइदा हुन्छ। सबभन्दा गरिबहरू बिरामीहरू दुःख भएकोहरूलाई फाइदा गर्नु सक्नुपर्छ भन्ने कुरा हो।